जयमस्य मफेद ग्राउन्ड पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशु ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, सदाझैं आज पनि हजुरहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आउने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरिकन मानिसको जीवन शरीरमा जन्म र मृत्यु एक पटक हुन्छ, तर परमेश्वरको वचनलाई व्यवस्था गर्दा हामी आफूलाई घरिघरि मरतुल्य भएको अनुभव गरिरहेका हुन सक्छौँ। हाम्रो जीवनमा विभिन्न उत्तर चढावहरू आउँछ, कतिपय पटक हामी यस्ता मिस्टेक यस्ता गल्तीहरू गरिपठाउँछौँ जसको कारणले हामी हृदयमा पश्चातापी भएर जीवनभर जिउनलाई बाध्य हुन सक्छौँ। तर तपाईँ र मलाई परमेश्वरको वचनले एउटा नयाँ आशा दिएको छ, एउटा नयाँ उत्साह दिएको छ। तपाईँ र मलाई सबै किसिमका बन्धनहरूबाट, सबै किसिमका दोषहरूबाट मुक्त गरेको छ। हामी सबै किसिमका चुनौतीहरूबाट तपाईँ र मलाई उत्साह दिएको छ, छुटकारा दिएको छ। सबै किसिमका परिस्थितिहरूबाट तपाईँ र मलाई परमेश्वरको वचनले धाडस दिएको छ अनि नयाँ गरिकन निर्माण गरेको छ। र आशाको जीवन एउटा निराशताभित्र पनि नयाँ उत्साह र उमङ्ग अनि आशा दिएको छ। आमेन। परमेश्वरको वचनलाई पक्रनेहरू चाहिँ एउटा हराभरा रुख जस्तै अनि फलवन्त जीवनमा प्रवेश गर्ने कुराहरू हामी परमेश्वरको वचनबाट बुझ्न सक्छौँ। आज बिहान परमेश्वरको जीवित वचनलाई म यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदबाट ल्याउन चाहन्छु। अनि यूहन्ना 15 को 5 यसरी लेखिएको छ, दागको बोट म हुँ, तिमीहरू चाहिँ आगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेर यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, आज बिहान हामी परमेश्वरको जीवित वचनलाई बुझ्नको निम्ति हामी परमेश्वरको पवित्र आत्माको अगुवाईमा हामी अगाडि जाउँ। आउनुहोस्, हामी पवित्र आत्माको सहायताको निम्ति पुकारा गरौँ। पवित्र आत्मा मण्डलीलाई आज बिहान परमेश्वरको जीवित वचनबाट के भन्न चाहनुहुन्छ हामी सुन्नेछौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु आज बिहान यो घडी यो समय तपाईँको जिउँदो उपस्थितिको लागि म धन्यवाद दिन्छु। र यो अवसर तपाईँको परमेश्वर तपाईँको जीवित वचनबाट बोल्नलाई मलाई दिनुभएको लागि तपाईँ येशु ख्रीष्टलाई म धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँ स्वयं मद्वारा भइकन बोल्नुभएको होस्, तपाईँको निरन्तर उपस्थिति मेरो जीवनमा दिनुभएको होस्, र सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशु ख्रीष्ट स्वयं हुनुभएको होस् भनेर प्रार्थना गर्दछु। सबै कुराको श्रेय र सबै कुराको महिमा तपाईँ येशु ख्रीष्टलाई दिँदछु। तपाईँ उचालिनु भएको होस्, महिमित हुनुभएको होस् येशु प्रभुको नाममा, आमेन। प्रिय मित्रहरू, भर्खरै मैले हजुरहरूको बीचमा पढिसकेको छु यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदलाई, दागको बोट म हुँ, तिमीहरू चाहिँ आगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। प्रभु येशूले यसरी बताउनु भएको छ आफ्नो चेलाहरूलाई। प्रिय मित्रहरू, यहाँनिर हामी पाउँदछौँ प्रभुले भन्नुभएको कुरा, साँचो दागको बोट चाहिँ म हुँ, तिमीहरू चाहिँ आगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ। यहाँनिर प्रभुले आफूलाई
दागको वोटसँग तुलना गर्नुभएको छ र तपाईँ अनि मलाई आगासँग तुलना गर्नुभएको छ। यदि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहे भने तिमीहरूले धेरै फल फलाउनेछौ भनेर प्रभुले भन्नुभएको छ। प्रेमित्रहरू, यहाँनिर हामी बुझ्न सक्छौ एउटा रुख छ अनि त्यो रुखमा चाहिँ आगा भएन भने त्यो रुखले फल फलाउन सक्दैन र यदि त्यो आगाहरू रुखमा गाभिएन भने त्यो आगाहरूले पनि कुनै पनि फल फलाउन सक्दैन। प्रेमित्रहरू, आज तपाईँ र म फलवन्त हुनको लागि येशु ख्रीष्टमा आबद्ध हुनु पर्दछ। आमेन। अनि यहाँनिर प्रभुले भन्नुभएको छ, गाभिने कुराहरू तिमीहरू ममा रह्यो र मेरो म तिमीहरूमा रहे भने तिमीहरूले धेरै फल फलाउनेछौ। प्रभुमा रहनु भनेको चाहिँ परमेश्वरको वचनमा रहनु हो, येशु ख्रीष्टको वचनभित्र रहनु हो। प्रेमित्रहरू, येशु ख्रीष्टको वचनमा रहँदाको अवस्थामा तपाईँ अनि मेरो जीवन चाहिँ फलवन्त हुन्छ। यही कुरा प्रभुले यहाँनिर भन्दै हुनुहुन्छ। आमेन। प्रेमित्रहरू, आज कतिपय पटक हामी आफूलाई निष्फल भएको, फल नलागेको जस्तो अनुभव गर्न सक्छौँ। किन त हामीले यसरी अनुभव गर्न पुग्छौँ त? किनभनेदेखि परमेश्वरको वचनलाई हामीले गहिरी र हाम्रो हृदयमा नराखेको कारणले, अथवा परमेश्वरको वचनको विरुद्धमा चलेको कारणले, अथवा परमेश्वरको वचनलाई मिसयुज गरेको कारणले, बिर्सिएको कारणले। आज बिहान म हजुरहरूलाई यही सन्दर्भमा एउटा दृष्टान्त भन्न चाहन्छु। एकजना मानिस अति नै धनी मानिस थियो, अनि त्यो मानिस ठुलो एउटा हाउसिङको सबैभन्दा माथिल्लो तलामा बस्थ्यो। त्यो तला चाहिँ 101 फ्ल्याट भएको थियो त्यो बिल्डिङ चाहिँ। अनि जहाँनिर त्यो कोलोनी थियो, त्यो बिल्डिङ थियो, त्यो अपार्टमेन्ट थियो, त्यहाँनिर चाहिँ धेरैवटा बिल्डिङहरू थियो। अनि त्यो मध्ये एउटा बिल्डिङमा त्यो मानिस बस्दथ्यो र सबैभन्दा माथिको 101 नम्बरको फ्ल्याटमा चाहिँ त्यो मानिस बस्दथ्यो। ऊ एक्लै बस्दथ्यो बिल्डिङमा, उसको आफन्तहरू, उसको साथीभाइहरू कोही पनि थिएन। प्रियमित्रहरू, त्यो सिङ्गो फ्ल्याटमा बिल्डिङको सबैभन्दा माथि ऊ एक्लै बस्दथ्यो। एक दिनको कुरा हो, ऊ आफ्नो अफिसको कामको सिलसिलामा काम गर्दा गर्दै मिटिङको कारणले धेरै ढिला भइसकेको थियो। लगभग रातिको 9-10 त्यस्तै बजिसकेको थियो। अनि त्यो मानिस आफ्नो वासस्थानमा आयो, उसको आफ्नै कार थियो। ऊ आयो कारमा चढेर, अनि त्यो बिल्डिङको अगाडि आएर उसले आफ्नो कारलाई रोक्यो। त्यतिखेर त्यो बिल्डिङमा कुनै पनि, त्यहाँ धेरैवटा बिल्डिङहरू थियो, अनि त्यो कुनै पनि बिल्डिङमा बिजुली बत्ती थिएन, कारण त्यो बिल्डिङमा सप्लाई गरिएको इलेक्ट्रिसिटीको लाइन चाहिँ बाटोमा पोल ढल्नको कारणले, बिजुली सर्ट भएको कारणले विद्युत प्राधिकरणले लाइन चाहिँ काटेको थियो त्यो दिनमा। अनि अँध्यारो अवस्था थियो, अनि त्यो मानिस लिफ्टमा जानुपर्ने, 101 तलामा लिफ्टमा जानु पर्थ्यो, तर अब लिफ्ट चल्ने अवस्थाहरू थिएन। त्यस कारणले त्यहाँ कुनै अर्को अप्सनहरू पनि थिएन। त्यस कारणले त्यो मानिस हिँडेर नै त्यो 101 तलामा पुग्न बाध्य भयो। अनि ऊ आफ्नो फ्ल्याटतर्फ बिस्तारै
एक तला पछि अर्को तला पछि अर्को तला गर्दै ऊ बिस्तारै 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 माथि चढ्दै चढ्दै गयो। अनि जब ऊ आफ्नो फ्ल्याटमा पुग्यो, उसले ढोका खोल्न खोज्यो। ढोका खोल्न उसले गोजीमा हात छाम्यो, आफ्नो खल्तीमा पकेटमा हात छाम्दाखेरि उसको पकेटमा चापी थिएन, किनभने उसले चापी चाहिँ आफ्नो ठुलो ब्यागमा नै गाडीमा नै छोडेको थियो। उसले ब्याग पनि त्यो हतारको अवस्थामा आउँदाखेरि उसले आफ्नो ब्यागमा चापी छोड्यो र त्यो ब्याग चाहिँ गाडीमै थियो। फेरि पनि ऊ त्यो बिल्डिङबाट हिँडेर बिस्तारै हिँडेर गाडी भएको ठाउँमा आइपुग्यो। त्यतिखेरसम्म ऊ धेरै थकित अवस्थामा थियो, रात बिस्तारै छिप्पिँदै गइरहेको थियो। अनि उसले गाडीबाट चापी निकाल्यो, त्यसपछि बिल्डिङतिर लाग्यो। ऊ फेरि पनि 101 तलामा पुग्यो, थकित अवस्थामा थियो। उसले ढोका खोल्न खोज्यो, 101 तलामा पुगेपछि ढोका खोल्न खोज्यो, तर त्यतिखेर चापी मिलेन। कारण ऊ थकित भएको अवस्थामा ऊ जुन बिल्डिङमा जानु पर्थ्यो त्यस्तै किसिमको अर्को बिल्डिङतिर चाहिँ ऊ गयो र अर्काको फ्ल्याटमा चाहिँ पुग्यो। त्यस पछाडि त्यो मानिस फेरि पनि फर्केर 101 तला नै झरेर आउनु पर्यो। ऊ आउँदा आउँदै रातभरि हिँड्दा हिँड्दै बिहान हुन लागिसकेको थियो। अनि ऊ यति थकित थियो, फेरि ऊ आफ्नो बिल्डिङमा चढ्यो। बिल्डिङमा चढ्ने क्रममा बिहान भइसकेको थियो प्रेमित्रहरू, अनि बिहान भइसकेको थियो। उसले जब आफ्नो ढोका खोल्यो, त्यतिखेर घडी हेऱ्यो, अफिस जानको लागि समय भइसकेको थियो, बिहान 9 बजिसकेछ। त्यस पछाडि ऊ थकित अवस्थामा फेरि ओर्लिएर तल्तिर आएर हतार हतार ऊ आफ्नो अफिस गयो। आफ्नो अफिस गइसकेपछि त्यो दिनमा शनिबार रहेछ, बिदा रहेछ, अफिस बन्द थियो। ऊ रातभरि यता र उता हिँड्दा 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 थकित भएको अवस्थामा त्यो शनिबारलाई पनि उसले बिर्सेको थियो, अफिस जानुपर्छ भन्ने कुरा मात्रै उसको दिमागमा थियो। त्यो कारणले ऊ फेरि अफिसबाट अफिस बन्द भएको कारणले फर्केर आयो र आफ्नो फ्ल्याटमा आएर ऊ सुत्यो। ऊ यति थकित थियो कि जसको म यहाँनिर वर्णन गर्न सक्दिनँ प्रिय मित्रहरू। अनि ऊ आफ्नो फ्ल्याटमा आएर सुत्यो। अनि भोलिपल्ट आइतबारको दिन दिउँसो 12-1 बजेतिर मात्रै ऊ बिउजियो। प्रिय मित्रहरू, उसले घडी हेऱ्यो, घडी हेर्दाखेरि अफिस जाने समय पनि गइसकेको थियो। अब अफिसमा आधा दिनमा कसरी जाने? त्यो मानिस गहिरो सोचमा पर्यो। प्रिय मित्रहरू, मैले भन्न खोजेको कुरा यो हो, संसारको एउटा सानो चिज, एउटा सानो वस्तुलाई हामीले भुल्दाखेरि, संसारको सानो कुराको मिस्टेकको कारणले मानिसले कति धेरै दुःख पाउँछ, उसको जीवन नै त्यहाँनिर अलमलमा परेको छ, ऊ आफै थकित भएको छ, मानसिक अनि शारीरिक पीडाहरूलाई भएको छ। एउटा संसारको सानो कुरालाई मिस्टेक गर्दाखेरि, एउटा सानो कुरालाई बिर्सिँदाखेरि, होस अनि ध्यान नपुर्याउँदाखेरि त्यति कष्ट हुन्छ भने आज तपाईँले र मैले परमेश्वरको वचनलाई वास्ता गरेनौँ भने त्यसको नतिजा तपाईँले र मैले कस्तो पाउँछौँ होला? एकचोटि विचार गर्नुहोस् त। तपाईँले र मैले विचार गरेर गहिरिएर हेर्ने हो भने परमेश्वरको वचनको वास्ता तपाईँले र मैले नगरेको कारणले तपाईँले र मैले ठुलो मूल्य चुकाउनु पर्छ, ताकि तपाईँले र मैले पाउने
अनन्त जीवन गुमाउनु पर्ने अवस्थाहरू आउँछ प्रिय मित्रहरू। त्यसैले प्रभु येशूले भन्नुभएको छ यहाँनिर योहन्नाको 15:5, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ, यसरी भन्नुभएको छ योहन्ना 15:5 अन्तिम लाइनमा। मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। आज येशू ख्रीष्टबाट अलग हुनु भनेको परमेश्वरको वचनबाट बाहिर हुनु हो प्रिय मित्रहरू। आज तपाईँ र म परमेश्वरको वचनभित्र छौँ अथवा परमेश्वरको वचनको बाहिर छौँ, आज यो घडी हामी मनन गरौँ। यदि तपाईँ र म परमेश्वरको वचनबाट बाहिर छौँ भने तपाईँले र मैले पनि ठुलो चुनौतीहरूलाई अँगालिरहेका छौँ। प्रभुले भन्नुभएको छ योहन्ना 15:2 हामीले हेर्ने भने, ममा हुने प्रत्येक आँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक आँगालाई झन बढी फल फलोस् भने उहाँले छिमल्नुहुन्छ भनेर लेखिएको छ। प्रेमित्रहरू, जुन आँगाहरूले फल फलाउँदैन त्यो आँगा चाहिँ छाटेर फालिने कुराहरू वचनले बताएको छ। तर जुन आँगामा फल फलेको छ त्यसलाई उहाँले अझ बढी गरिकन वास्ता गर्ने कुराहरू वचनले बताउँदछ। जब हामी ख्रीष्टमा रहन्छौँ हाम्रो जीवन फलबन्द हुन्छ। फल फलाउनु भनेको चाहिँ तपाईँ र मेरो जीवनबाट परमेश्वरको कार्य हुनु हो। परमेश्वरमा योग्य भएर प्रभुको आज्ञालाई पालन गरेको खण्डमा धेरै मानिसहरूले प्रभुलाई पाउनु चाहिँ तपाईँले र मैले फल फलाउनु फलाउने कुराहरू हो। प्रिय मित्रहरू, आज हामीले विश्वास गरेको कति धेरै वर्ष हुनसक्छ, आज हाम्रो जीवनबाट कति व्यक्तिहरूले प्रभुलाई विश्वास गरे त कति आत्माहरू बाँचेको छ, यी कुराहरूलाई हामीले ध्यान दिनुपर्दछ। यदि हामीले मानिसहरूलाई प्रभुमा ल्याउने हो भने तपाईँले मेरो जीवनशैली तपाईँले मेरो जीवन चाहिँ ख्रीष्टमा समर्पित हुनुपर्दछ। जसमा ख्रीष्टमा समर्पित हुनु भनेको दागको बोटमा चाहिँ आँगाहरू गाभिने हो, किनकि दागको बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। वचनले भने अनुसार साँचो दागको बोट चाहिँ म नै हो भनेर प्रभु येशूले योहन्नाको 15:5 भन्नुभएको छ। प्रेमित्रहरू, हामीले 4 हेर्ने हो भने त्यहाँ प्रभुले भन्नुभएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी आँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ भनेर प्रभुले भन्नुभयो। आज हामी भन्न सक्छौ, हामी आफ्नै ज्ञानमा भर पर्न सक्छौँ, आफ्नै बुद्धिमा भर पर्न सक्छौँ, हामीसँग भएको धन सम्पत्तिहरूमा हामीले घमण्ड गर्न सक्छौँ, यति भए त म पुग्छ, अब मलाई केही पनि चाहिँदैन भनेर हामी विलासिताको जीवनहरू बिताउन सक्छौँ। हुनसक्छ हाम्रो आफन्तहरू देश विदेश परदेशमा अथवा आफ्नै देशमा भए पनि सम्पन्न हुने खानी त्यस्तो हुनसक्छ। त्यो कारणहरूले हामी भित्र चाहिँ एउटा छुट्टै किसिमको सोच विचार र भावनाहरू आउन सक्छ। यदि मलाई गाह्रो पर्यो भने अप्ठ्यारो पर्यो भने मेरा आफन्तहरूका म जान्छु अथवा आफन्तहरूसँग सहयोग माग्छु, हामी यस्तो कुराहरू सोध्न सक्छौँ। तर प्रभुले भन्नुभएको छ यहाँनिर, तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ। संसारका कुराहरू हामीसँग होलान्, तर स्वर्गीय कुराहरू जब हामीमा हुँदैन, परमेश्वरका कुराहरूमा हामी रित्त हुन्छौँ। संसारका कुराहरू हामीमा भरिपूर्ण होला, तर स्वर्गीय कुराहरू हामीमा भरिपूर्ण छैन भने तपाईँहरूमा रित्त हुन सक्छौँ। आज तपाईँ र म चाहिँ ख्रीष्टको अनुग्रहमा भरिनु पर्दछ, ख्रीष्टको प्रेममा भरिनु पर्दछ, ख्रीष्टको आज्ञामा भरिनु पर्दछ। जब हामी उहाँको आज्ञामा भरिन्छौँ तब येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। उहाँ हामीसँग हुनु चाहिँ उहाँसँगको घनिष्ठता र सम्बन्धमा रहनु हो। एउटा आँगा र रुखको सम्बन्ध जसरी रहन्छ त्यसरी गहिरो सम्बन्ध तपाईँ र परमेश्वरको बीचमा अनि मेरो र परमेश्वरको बीचमा हुन आवश्यक छ। आमेन। यदि हामीसँग परमेश्वरको घनिष्ठ सम्बन्ध छैन भने तपाईँ र म चाहिँ
निष्फल रहन सक्छौ। प्रिय मित्रहरू, यहाँ प्रभुले भन्नुभएको छ, छ पदमा, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ, यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। यहाँनिर हेर्नुहोस् त, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ। ख्रिस्टमा नभएकाहरू चाहिँ मिल्काइने हाँगा जस्तै हुन्छन्, जो सुकिहाल्छन् र मानिसहरूले जलाउँछन् भनेर यहाँ वचनले बताएको छ। आज हाम्रा इच्छाहरू कति हुन्छन्, हाम्रा आशाहरू कति हुन्छन्, हामी ती आशा र इच्छालाई संसारिक तौरले नै पूरा गर्ने प्रयत्न गरिरहेका हुन सक्छौँ। हाम्रो इच्छाहरूलाई हामीले कहिलेकाहीँ गलत तरिकाले पूरा गर्ने कोसिस पनि गर्न सक्छौँ। तर ख्रिस्टमा रहनेहरूलाई सबै कुरा परमेश्वरको अनुग्रहद्वारा, उहाँको इच्छाद्वारा, उहाँको तरिकाले पूरा गर्नलाई चाहिँ परमेश्वरको वचनले तपाईँ अनि मलाई उत्साह दिँदछ। तपाईँले मेरो मनोरथलाई पूरा गर्नुहुने चाहिँ प्रभु येशु नै हुनुहुन्छ। भजन सङ्ग्रह 20:4 लेखिएको छ, त्यहाँनिर हाम्रो मनोरथलाई चाहिँ प्रभुले पूरा गर्नुहुने कुरालाई चाहिँ त्यहाँनिर लेखिएको छ। तपाईँ जे इच्छा गर्नुहुन्छ, तपाईँको असल इच्छाहरू प्रभुले पूरा गर्नुहुन्छ। प्रिय मित्रहरू, कतिपय पटक हाम्रा इच्छाहरू पूरा गर्ने क्रममा हामी ख्रिस्टबाट बाहिरिन पुग्छौँ। ख्रिस्टबाट बाहिरिनु भनेको चाहिँ काटिएर फालिने आगा जस्तै, जो चाहिँ मिल्काइने आगा जस्तै, त्यस्तो कुराहरू हाम्रो जीवनमा वचनले बताउँदछ। प्रिय मित्रहरू, त्यसै कारणले आज संसारमा छौँ, हामी शरीरमा छौँ, हामीमा संसारिक अभिलाषाहरू पनि आउन सक्छ, तर ती कुराहरू हामीले विचार गर्नुपर्ने कुराहरू छ। प्रिय मित्रहरू, तपाईँले र मैले परमेश्वरको वचनलाई पक्रिनु पर्दछ, परमेश्वरको वचनमा जरा गाडिनु पर्दछ। यदि तपाईँ र म परमेश्वरमा उहाँको ईश्वरीय, उहाँले गर्नुभएको प्रेमलाई अनुभव गर्न सकेका छौँ भने तपाईँ र मैले ख्रिस्टको आज्ञालाई पक्रिन सक्छौँ। तपाईँ र मलाई पहिलो पत्रुस 2:2 यसरी बताउँदछ, नयाँ जन्मेका बालक जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेर त्यहाँनिर लेखिएको छ। सानो बालकले जसरी दूधको तृष्णा गर्दछ, तपाईँले र मैले परमेश्वरको वचनको तृष्णा गर्नुपर्ने कुराहरू। प्रिय मित्रहरू, तपाईँ र म माथि परमेश्वरले कति अनुग्रह गर्नुभएको छ एकचोटि विचार गर्नुहोस् त। तपाईँले मेरो परिस्थितिमाथि सबै कुरामा नियन्त्रण गर्नुहुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले व्यक्तिगत रूपमा हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, हामी के गर्दैछौँ, के बोल्दैछौँ, कसरी जीवन जिउँदैछौँ, यी कुराहरू सबै कुराहरू प्रभुले देख्नुहुन्छ। आमेन। प्रिय मित्रहरू, यदि तपाईँ र म परमेश्वरको वचनमा जिउन सकेनौँ, उहाँको वचनमा रहन सकेनौँ भने प्रकाश 20:15 अनुसार, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो भनेर लेखिएको छ। तपाईँले र मैले अनन्त मुक्तिलाई गुमाउन पुग्छौँ, किनकि तपाईँले र मैले ठुलो मूल्यलाई चुकाउनु पर्ने हुन्छ परमेश्वरको वचनलाई व्यवस्था गरेको कारणले। प्रकाश 20:15 तपाईँले र मैले भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रिय मित्रहरू, हामीले हेर्दै जाने हो भने आज तपाईँले र मैले कस्ता काम गरेका छौँ, के गरिरहेका छौँ। पहिलो कोरिन्थी 3:13 भन्दछ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ, र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ भनेर लेखिएको छ।
तपाईँले र मैले आज के काम गरेका छौँ, कसरी हिँडेका छौँ, के बोलेका छौँ, यी सबै कुराहरूको जाँच चाहिँ त्यो दिनमा आगोले जाँच गर्ने कुराहरू वचनले बताएको छ। त्यो आगोले जाँच गर्दापछि आगोले जाँच गर्नु भनेको अग्नि परीक्षा लिनु हो। त्यो अग्नि परीक्षामा यदि तपाईँ र म मेरा कामहरू परमेश्वरमा ग्रहण योग्य भयो भने तपाईँ र म अनन्त जीवनको भागी हुन्छौँ। तर त्यो आगोले गरेको जाँचमा तपाईँले र मैले गरेको कामहरू दोषी ठहराइयो भने तपाईँ र म प्रकाश बिचको 15 अनुसार अग्निकुण्डमा फालिने योग्यको हुनेछौँ। प्रिय मित्रहरू, प्रभुले त भन्नुभएको छ जुन दिन उहाँको नाउँमा हामीले ग्रहण गर्यौं, प्रभु येशूलाई प्रभु भने स्वीकार गर्यौं, आफ्नो मुक्तिदाता स्वीकार गर्यौं, त्यो दिनमा हाम्रा अपराधहरू उहाँले क्षमा गर्नुभएर आफ्नो सन्तान हुने अधिकार दिनुभयो। हिब्रु 8:12 लेखिएको छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिल्यै सम्झिने छैन भनेर प्रभुले बताउनु भएको छ। तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूको पापहरू म कहिल्यै सम्झिने छैन। प्रिय मित्रहरू, प्रभु येशूले भन्नुभएको कुरा, कहिले पनि म तिनीहरूको पापहरू सम्झिने छैन भनेर बताउनु भएको छ। प्रभुमा जुन दिन हामी आयौं त्यो दिनदेखि उहाँमा समर्पण हुनको लागि यो वचनले बताउँदछ, किनकि हामी परमेश्वरका सन्तान भएका छौँ। परमेश्वरको सन्तानले घरिघरि गल्ती गर्दैन प्रिय मित्रहरू, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरको सन्तान जब हामी भयौँ तब हामी पापसँगको सहभागिताबाट हामी अलग गरिएका छौँ। ख्रिस्टको ईश्वरीय राज्यमा तपाईँ र मलाई ख्रिस्टले डोराउनु भएको छ। ख्रिस्टले त उहाँको स्वभाव तपाईँ र ममाथि हस्तान्तरण गर्नुभएको छ। तपाईँ र मलाई ख्रिस्टको स्वभावमा, उहाँको चरित्रमा उहाँले निर्माण गर्नुभएको छ। ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन भनेर वचनले बताएको छ। उहाँले हाम्रा पापहरू फेरि सम्झनु हुने छैन। तर आज हामी घरिघरि त्यही पापलाई दोहोऱ्याइरहेका छौँ, त्यही कुरालाई डोराएका छौँ भने, त्यसलाई हामीले अङ्गालिरहेका छौँ भने हामी ख्रिस्टबाट अलग भएका छौँ, परमेश्वरको वचनबाट अलग भएका छौँ, ताकि साँचो दागको बोटबाट त्यो हाँगाहरू अलग भए जस्तै तपाईँ र मेरो सम्बन्ध पनि ख्रिस्टमा अलग भएको हुन सक्छ। दागको बोटमा नगाभिएको आगाले फल फलाउन सक्दैन। तपाईँ र म निष्फल हुन सक्छौँ। तपाईँ र म निष्फल हुनुमा चाहिँ संसारिक स्वभाव र संसारिक कुराहरूले हामीभित्र राज्य गरेको कारणले, कार्य गरेको कारणले हामी ती परमेश्वरको वचनबाट अलग भएका हुन सक्छौँ। प्रिय मित्रहरू, दाउदले यसरी बताएका छन् भजन सङ्ग्रह 51:10, हे परम प्रभु, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस् भनेर दाउदले बताएका छन्। तपाईँ र ममा पनि त्यो शुद्ध हृदय चाहिँ पुनर्जीवित हुनु पर्दछ। जो शुद्ध हृदय जब हामीमा हुन्छ, त्यो आत्मा चाहिँ हामीमा पुनर्जीवित हुन्छ, तब हामी परमेश्वरको वचनलाई पक्रन सक्छौँ। यदि अघि मैले दृष्टान्तमा बताइसकेको छु, संसारको सानो कुरालाई मिस्टेक गर्दाखेरि, सानो कुरालाई बिर्सँदाखेरि मानिसले कति ठुलो कष्ट र दुःख भोग्नु पर्यो, कतिखेर मूल्य चुकाउनु पर्यो, उसको भविष्य चाहिँ अन्यलतामा परेको कुराहरू। तर परमेश्वरको वचनले भन्दछ यर्मिया 29:11, उहाँको योजना चाहिँ, उहाँको इच्छा चाहिँ तपाईँ र मलाई आशा अनि भविष्य दिनको निम्ति हो भनेर त्यहाँनिर लेखिएको हामी पाउँदछौँ। परमेश्वर योजनाकार हुनुहुन्छ भन्ने कुरा। प्रिय मित्रहरू, आज तपाईँ परमेश्वरको योजनाबाट ख्रिस्टमा आउनु भएको छ। त्यसै कारणले यसो ख्रिस्टमा तपाईँ गाभिनु भएको छ। यसो ख्रिस्ट चाहिँ साँचो दागको बोट हुनुहुन्छ। उहाँमा रहने हरेकले फल फलाउँदछ। फल नफल्ने रुख चाहिँ, आँगा चाहिँ काटेर फालिनेको योग्य हुनेछ भनेर प्रभुले भन्नुभएको छ। तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रह्यो भने
तिमीहरूले मागेका कुराहरू म तिमीलाई दिनेछु भनेर प्रभुले बताउनु भएको छ। प्रिय मित्रहरू, हामीले युहन्ना 15 हामीले 7 त्यो कुराहरू पाउँदछौ। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ भनेर प्रभुले भन्नुभयो। आज हामी परमेश्वरसँग माग्नुको सट्टा मानिसमा भर पर्न सक्छौँ। हाम्रा आवश्यकताहरू पुरा गर्नमा हामी अरूमा केन्द्रित हुन सक्छौँ। तर तपाईँ र मलाई वचनले बताएको छ, मसँग माग भनेर प्रभुले भन्नुभएको छ। प्रिय मित्रहरू, आज हामी ख्रिस्टमा हाम्रा सबै आवश्यकताहरूलाई, हाम्रा इच्छाहरूलाई ख्रिस्टमा समर्पण गरेर यसो ख्रिस्टमा गाभिएर साँचो दागको बोटमा जसरी आँगा रहन्छ त्यसरी नै रहेर फलवन्त जीवन हामी जिउन सक्छौँ। प्रिय मित्रहरू, तपाईँले र मैले भजन सङ्ग्रह 1:3 हेर्ने भने त्यहाँ लेखिएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पाप पात कहिल्यै ओइलाउँदैन त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर लेखिएको छ। एउटा खोलाको बोटमा रोपिएको रुख जस्तै हरेक ऋतुमा हराभरा र फलवन्त जीवन तपाईँहरू मैले प्राप्त गर्न सक्छौँ, किनकि येशू ख्रिस्त नै त्यो बोट हुनुहुन्छ जो सदाबहार हरियो रहेको बोट चाहिँ येशू ख्रिस्त हुनुहुन्छ। उहाँमा गाभिएर तपाईँ अनि म फलवन्त जीवन जिउन सक्छौँ। हाम्रा चिन्ता, हाम्रा फिक्रीहरू, हाम्रा सबै कुराहरू येशू ख्रिस्तमा समर्पण गरेर हामी फलवन्त जीवन जिउन सक्छौँ। प्रिय मित्रहरू, आज तपाईँ यदि फलवन्त हुनुभएको छैन भने यसै गरी प्रभुमा आफ्ना सबै भूल गल्तीहरू स्वीकार गरेर प्रभुमा उहाँको वचन अनुसारको जीवन जिउनलाई प्रतिज्ञा गर्नुहोस्। प्रभुले ममा रह्यौ भने भन्नुभएको छ, हामी प्रभुमा रहनु भनेको चाहिँ उहाँको वचनको आज्ञाकारितामा रहनु हो। प्रिय मित्रहरू, अनि परमेश्वरको वचन चाहिँ कुनै फुटबल होइन प्रिय मित्रहरू, कुनै बास्केटबल पनि होइन, कुनै क्रिकेट पनि होइन। आज तपाईँले र मैले परमेश्वरको वचनसँग खेल्नुपर्ने कुराहरू केही पनि छैन, त्यस्तो बाध्यताहरू। आज धेरै मानिसहरूले हुनसक्छ परमेश्वरको वचनलाई व्यवस्था गरेर फुटबल बनाएर खेलिरहेको कुराहरू। परमेश्वरको वचन तपाईँले र मैले हेलचक्राइ गरेर यदि फुटबल बनाएर खेलिरहेका छौँ भने तपाईँले र मैले जुन गोल हान्न खोज्छौँ नि त्यो गोल चाहिँ प्रकाशको पुस्तक 20:15 अनुसार तपाईँले र मैले नै खानुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँले र मैले खाने गोल चाहिँ प्रकाश 20:15 अग्निकुण्ड उपहारको रूपमा तपाईँले र मैले पाउन सक्छौँ। परमेश्वरको वचनलाई फुटबल बनाएर खेल्नेहरूको जीवनमा परमेश्वरको दण्ड चाहिँ खनिने कुराहरू हामी पाउँदछौँ। त्यसैले परमेश्वरको वचन ख्याल ठट्टा गर्ने कुरा होइन, परमेश्वरको वचन हेलचक्राइ गर्ने कुरा होइन, परमेश्वरको वचन चाहिँ जीवन हो। प्रिय मित्रहरू, प्रभुले भन्नुभयो युहन्ना 14:6, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर प्रभुले भन्नुभयो। येशू ख्रिस्ट जीवन हुनुहुन्छ, तपाईँ र म भित्र जिउने जीवन चाहिँ येशू ख्रिस्ट स्वयं हुनुहुन्छ, वचन चाहिँ येशू ख्रिस्ट स्वयं हुनुहुन्छ। युहन्नाको पुस्तक युहन्ना 1:14 अनुसार हामी पाउँदछौँ, वचन देहधारी हुनुभएर हामी बीचमा बास गर्नुभयो भनेर लेखिएको छ। वचन नै शरीरमा आउनुभएको येशू ख्रिस्ट चाहिँ वचन हुनुहुन्छ, वचन परमेश्वर हुनुहुन्छ। युहन्ना 1:1 अनुसार वचन नै जीवन हुनुहुन्छ, युहन्ना 6:14 अनुसार। प्रिय मित्रहरू, त्यसैले परमेश्वरको वचनमा आफूलाई उहाँको वचनको आज्ञाकारितामा समर्पण गरौँ। एकैछिन हामी मनन गरौँ, जहाँ हुनुहुन्छ हामी एकसाथ मनन गर्नेछौँ। हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर,
म तपाईँलाई धन्यवाद दिन्छु यीशु ख्रीष्ट। आज बिहान प्रभु तपाईँको वचनले हामीलाई चुनौती दिएको छ। तपाईँमा नगाभिएको हाँगाहरू जसरी मिल्काइन्छ त्यो सुक्छ र आगोमा जलाइन्छ। प्रभु तपाईँमा नगाभिएको हरेक व्यक्ति त्यो सुकेको आगा जस्तै हुनेछ भन्ने कुरा प्रभु तपाईँको वचनले बताएको छ। प्रभु यीशु ख्रीष्ट तपाईँले साँचो दागको बोट हुनुहुन्छ। प्रभु तपाईँको वचनको आज्ञाकारितामा जिउनेहरूको जीवनमा तपाईँको उत्तम आशाले भर्ने कुरा प्रभु तपाईँले आज बिहान बताउनु भएको छ। प्रभु तपाईँ नै हाम्रो आशाको केन्द्रबिन्दु, तपाईँ नै हाम्रा प्रभु र परमेश्वर हुनुहुन्छ, तपाईँ नै हाम्रा मुक्तिदाता हुनुहुन्छ। प्रभु येशु पहिलो पत्र 2:2 भने जस्तै नयाँ जन्मेका बालक जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेर लेखिएको छ। तपाईँ येशु ख्रीष्टको नजिकको सम्बन्धमा रहेर प्रभु तपाईँको तपाईँले दिनुहुने मुक्तिमा अगाडि बढ्दै जानलाई हरेक तपाईँका छोराछोरीलाई सहायता गर्नुहोस्। हरेकले प्रभु आफ्ना जीवनका चालहरू तपाईँमा ठिक अवस्थामा राखेर तपाईँको वचनलाई पक्रिएर जिउनलाई त्यो शक्ति सामर्थ्य र उत्साह इच्छा प्रभु तपाईँले दिनुहोस्। हरेक अपराधहरूमा तर प्रभु तपाईँले क्षमा गरिदिनुहोस्, हरेक अधर्ममा क्षमा गरिदिनुहोस्, किनकि तपाईँ जीवन हुनुहुन्छ। प्रभु तपाईँको नाउँमा ग्रहण गर्ने, तपाईँलाई स्वीकार गर्ने, तपाईँको वचन अनुसार जिउनेलाई तपाईँले जीवन दिनुहुन्छ। जीवन तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु धन्यवाद। यो बिहानी म हरेक तपाईँको छोराछोरीको जीवनमा आशिष बोल्दछु। हरेकलाई फलवन्त जीवन दिनुहोस्। भजन 1:3 अनुसार फलवन्त जीवन दिनुभएको होस् प्रभु। भजन सङ्ग्रह 91:9-10 पद अनुसार तपाईँको सुरक्षा निगाह दिनुहोस्। तपाईँको वचन हरेकको जीवनमा रहन सकोस्, ताकि हरेक तपाईँको छोराछोरी तपाईँ ख्रीष्टमा गाभिएर फलवन्त हुनलाई सहायता गर्नुहोस्। येशु प्रभुको नाममा आमेन। गड ब्लेस यू अल। गुड मर्निङ। हेभ अ नाइस डे। म फेथ ग्राउन्ड नेपालबाट। गड ब्लेस यू अल।